सहकारी सञ्चालक इच्छाराज तामाङलाई तिन वर्ष कैद एक अर्ब बहत्तर करोड रुपियाँ जरिवाना आजबाट हिउँदै अधिवेशन सुरु हुँदै महत्वपूर्ण विधेयक पास गर्ने सरकारको तयारी देशभरको मौसममा बदले आजदेखि सुधार हुँदै जाने काठमाडौँको आलोकनगरमा चल्यो महानगरको डोजर सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण भएको प्रधानमन्त्रीको भनाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन कसैले गलत बोले संसदीय रेकर्डबाट हटाउन नलगाउनु पालिका प्रमुखलाई बलियो बनाउने गरी ऐन संशोधनको तयारी कोसे प्रदेशको सभामुख बनेपछि राप्रपा सांसद अम्बरबहादुर विष्टको बोली परिवर्तन भने तिन तहको सरकार बलियो हुनुपर्छ अबदेखि कानुन निर्माणको शुरुवाती चरण साधारणको सुझावी जब जो समाप्त पार्ने विचार त स्वीकार सकिँदैन नेप्से परिसूचक ओह्रालो यात्रामा आजबाट पहिलो पटक विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात पूर्वी युक्रेनमा भएको आक्रमणमा मृत्यु हुनेको संख्या अठाइस पुग्यो डेमोक्रेट पार्टी भित्र राष्ट्रपतिको दौडमा बाइडेन अगाडि र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नेपालमा ठुलो आन्द्राको क्यान्सरका बिरामी बढिरहेको सन्दर्भमा ठुलो आन्द्राको क्यान्सर के हो यसका कारणहरू के हुन् र बच्ने उपायहरू के के छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका पैतिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म शुभ प्रभात इन्सा नेपाल न्युजमा यहाँ सम्पूर्णलाई हार्दिक हार स्वागत छ म सुजन पौडेल आज मिति दुई हजार असी साल माघ महिनाको बाइस गते सोमबार इस्पिसम्बर दुई हजार चौबिस फेब्रुअरी पाँच तारिक आज माघ कृष्ण दशमी तिथि दर्शक ब्रिन सदाको दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम थलो कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ इच्छाराज तामाङलाई तिन वर्ष कैद सजाय भएको सम्बन्धी प्रसङ्गबाट विशेष अदालतले पूर्व सांसद एवं सिभिल सहकारीका सञ्चालक इच्छा राज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै तिन वर्ष कैद र एक अर्ब बहत्तर करोड रुपियाँ बिगो भराउने आदेश गरेको छ विशेष अदालतले उनलाई त्यति नै रकम जरिवाना पनि तोकेको छ अध्यक्ष टेकनारायण कुँवर सदस्यहरू तेजनारायण सिंह राई र रा मुरारी बाबु श्रेष्ठको इजलासले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका तामाङ उनकी पत्नी सिर्जना र मामा ससुरा केशवराज श्रेष्ठलाई आइतबार सजाय तोकेको

ल श्रेष्ठ केशवकी पत्नी मिनाको नाममा रहेको सम्पत्ति जपत गर्न आदेश समेत दिएको छ विशेष अदालतले फैसलामा भनेको छ यी प्रतिवादीहरू काठमाडौँ जिल्ला अदालतमा विचारधीन ठगी मुद्दामा कसुर ठहर भएमा पीडितको बिगो भरि भराउने गर्ने कार्यले नै प्राथमिकता पाउने ठहर छ सोह्र भदौ दुई हजार उनासीमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इच्छा राज सहित उनके पत्नी सेजना दुई छोरी अनि मामा ससुरा केशवराज विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको थियो सङ्घीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ अधिवेशन सुरु हुनु अघिल्लो दिन आइतबार सभामुख देवराज घिमिरे सहित संसद सचिवालयका पदाधिकारीले सभा कक्षको अवलोकन गरेका छन् राजनैतिक दलहरूले पनि संसदको हिउँदे अधिवेशनको तयारी गरेका छन् प्रमुख प्रतिपक्ष नेकपा एमाले शनिबार र आइतबार दुई दिन संसदीय दलको बैठक राखेर रा। सांसदहरूलाई प्रशिक्षित गरेको छ नेपाली कङ्ग्रेसले बिहिबार नै सङ्घीय संसदको बैठक राखेर संसदीय समिति समेत हेर्ने गरी सांसदहरूलाई संयोजक नै तोकेर जिम्मेवारी दिएको छ नेकपा माओवादी केन्द्रले सोमबार बिहान साढे आठ बजे संसदीय दलको बैठक बोलाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रस्तुत हुने तयारी लगायतका विषयमा गृह कार्य गर्न र त्यसअनुसार प्रस्तुति हुने रणनीतिका लागि उपसभापति द्वय स्वणिम वाग्ले र डोल प्रसाद अर्याललाई जिम्मेवारी तोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एक समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी लगायत समेत संसदमा प्रस्तुत हुने रणनीतिका सम्बन्धमा पूर्व तयारी गरेका छन् प्रमुख प्रतिपक्ष नेकपा एमाले संसदमा सरकारको काम कार्यवाहीमा केन्द्रित रहेर छलफल र बहस गराउने रणनीति अख्तियार गर्ने भएको छ सा। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले महत्वपूर्ण विधेयकहरू पास गर्ने आफूहरूको तयारी रहेको बताउनु भयो अधिवेशनलाई विधेयक केन्द्रित बनाउने गरी तयारी भएको उहाँको भनाइ छ संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक विद्यालय शिक्षा विधेयक निजामती कर्मचारीसँग सम्बन्धित विधेयकलाई गतिका साथ अगाडि बढाइने उहाँको भनाइ छ त्यस्तै आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा नयाँ तरिकाले लैजानका लागि संसदमा छलफल केन्द्रित गर्ने उहाँको भनाइ छ सत्तारूढ दल नेपाली कङ्ग्रेसकी सचेतक सुशीला थिङ अधिवेशनको प्रारम्भमै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण गर्ने प्रयास गर्ने बताउनु भयो नेपाली कङ्ग्रेसका सांसद जीवन परियारले हिउँदी अधिवेशनमा कानुन निर्माणको कामलाई विशेष प्राथमिकता दिइने बताउनु भयो हामीले अघिल्लो संसदमा जति पनि कानुनहरू पारित गर्नुपर्थ्यो त्यो गर्न सकेनौ त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ कतिपय विधेयकहरू समितिमा छलफलका क्रममा छन् ती कानुनहरू यथाशीघ्र हामीले संसदबाट पारित गर्नुपर्छ उहाँले भन्नुभयो संसदको अधिवेशनलाई विशेष गरी कानुन निर्माणको काममा नै बढी समय खर्चिनुपर्छ भन्ने मलाई लाग्छ पश्चिमी वायु सँगै आउने पश्चिमी न्यून चापीय प्रणालीकाइतबार बागमती र गण्डकी विभाग अन्तर्गतको जनाएको छ आइतबार साँझसम्मको तथ्यांक अनुसार कोसी प्रदेशको तराईमा मात्र मौसम सफा रहेको थियो भने साधारणतया बाँकी मौसममा बदली भएको थियो विगत चौबिस घन्टामा सुदूर पश्चिम कर्णाली लुम्बिनी गण्डकी र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखा मौसमविद् गङ्गा नगरकोटीले जानकारी दिनुभयो आज साँझदेखि क्रमशः मौसममा सुधार हुँदै जाने उहाँले बताउनु काठमाडौँ महानगरपालिकाको टोलले सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचनामा आइतबार डोजर चलाएको छ काठमाडौँ महानगरपालिका एकतिस स्थित आलोकनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामाथि डोजर चलाइएको हो वडा कार्यालयले खेलकुद पार्क बनाउने तयारी गरेको सार्वजनिक जग्गामा बनेका अस्थायी घर टहरा भत्काउन सुरु गरिएको महानगर प्रहरीले जनाएको छ नगर प्रहरीका अनुसार आइतबार चौधवटा घर टहरा भत्काइएको छ अस्थायी संरचनामा बस्ने व्यक्तिहरूले प्रयोग गर्दै आइरहेका भान्साका सामान फर्निचर लगायत हटाएर डोजर चलाइएको हो अगले डोजर चलाएपछि अस्थायी टहरा बनाएर बसेकाहरू अल्पत्र परेका छन् प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले पहिचान सहितको संहिताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले दुई सालको चुनावमा आफूहरू पहिचान सहितको संहिता र संहिता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गए पनि आदिवासी जनजातिकै साथ नपाएको बताउनु भयो उहाँले भन्नुभयो खास गरी दुई चुनावको सन्दर्भमा हामीले पहिचान सहितको संहिता र संहिता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गयौँ तर त्यो नाराको पक्षमा जन्म देखिएन त्यसको विरुद्ध जन्म देखियो यो बडो दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ उहाँले दुई हजार सत्तरीको निर्वाचन सकिए लगतै आदिवासी जनजातिकै स्थापित नेताले आफूसँग आदिवासी जनजाति नै पहिचान विरोधीलाई भोट दिएको बताएको उल्लेख गर्नुभयो उहाँले यो दोष आदिवासी जनजातिको नभई पहिचान र संघीयताको पक्षमा समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको कारण भएको बताउनु भयो उहाँले पहिचान पार्टी एकताबद्ध नहुनु जनतालाई विश्वास दिलाउन नसक्नु आफूहरूको कमजोरी रहेको बताउनु भयो यो पहिचान र सङ्घीयताको पक्षमा समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाइँ हामीले जित्नेछौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो जनताको कमजोरी होइन उहाँले भन्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा कसैले असंसदीय शब्द बोलेमा रेकर्डबाट हटाउने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ अध्यक्ष उनले संसदमा गल्ती बोल्ने अर्का शब्दले उसको परिचय दिने भएको भन्दै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएको बताउनु भएको छ आइतबार पार्टी संसदीय दलको बैठक समापन गर्दै उहाँले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पार्टीका सांसदहरूको ध्यान आकर्षण गराउनु भयो हामीहरूको अक्षर चलन छ रेकर्डबाट त्यो शब्द हटाइयोस् भन्ने मेरो विचारमा रेकर्डबाट गल्ती बोल्नेका शब्दहरू हटाउन लगाउनु जरुरी छैन त्यो मान्छे के छ भन्ने परिचय कायम रहन दिनुपर्छ विरोध गर्नुपर्छ त्यसको तर रेकर्डबाट हटाइयोस् भन्न चाहिँ पर्दैन उहाँले भन्नुभयो एमाले अध्यक्ष उसले आफूले गलत बोलेमा भने रेकर्डबाट हटाउन लगाउन पनि एमाले सांसदहरूलाई आग्रह गर्नुभयो हामीले गलत बोल्यौँ रेकर्डबाट हटाइ पाँ भनेर त्यो रेकर्डबाट हटाए राम्रो राम्रो बोलेको मात्रै राखिदिने नराम्रो बोलेको नराख्ने उहाँले भन्नुभयो जिल्ला अधिवेशनको विवाद बढेर गएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओले धादिङका पार्टी नेताहरूलाई काठमाडौँ बोलाउनु भएको छ अध्यक्ष ओलीले त्यहाँका नेताहरूसँग केन्द्रीय कार्यालय च्यासलमा छलफल गर्नु भएको छ हामी च्यासल आइपुगेका छौँ अब छलफल सुरु हुन्छ हिजो सा। साँझ एमालेको धादिङ जिल्ला अध्यक्ष भूमि त्रिपाठीले बताउनु भयो अध्यक्ष ओलीले नेताहरूलाई काठमाडौँ बोलाएपछि बिहान आठ बजे सुरु हुने गरी जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गरिएको छ प्रदेश अध्यक्ष कैसाल ढुङ्गेलले भने आइतबार बिहानै जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गर्नु भएको थियो तर ध्यक्ष भूमि त्रिपाठीले तत्कालै वक्तव्य जारी गरी जिल्ला अधिवेशन स्थगित नभएको जानकारी दिनुभएको थियो अर्थात् माघ उन्नाइसमा सुरु भएको जिल्ला अधिवेशनमा प्रदेश अध्यक्ष ढुङ्गेल र जिल्ला अध्यक्ष त्रिपाठीको फरक फरक सूचना आएको थियो त्यसपछि पार्टी अध्यक्ष ओलीले दुवै पक्षका नेताहरूलाई छलफल गर्न च्यासलमा बोलाउनु भएको थियो पार्टी अध्यक्षकै निर्देशन आएपछि हामीले जिल्ला अधिवेशन स्थगित गरेर नेताहरू च्यासल पुग्नु भएको छ उहाँ प्रतिनिधिहरू अल्पत्रसम् एक नेताले भनेका छन् सरकारले स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरात्तरलाई संशोधन गर्ने तयारी सुरु गरेको छ करिब साढे छ वर्षको अभ्यासका क्रममा ऐनमा देखिएका अस्पष्टता हटाउने र कतिपय छुटेका विषयलाई समेट्ने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ऐनमा संशोधनका लागि सुझाव लिन थालेको हो मन्त्रालयका सहसचिव सुमन दालले स्थानीय सरकारलाई बलियो अझ प्रभावकारी ढङ्गले काम गर्न स्पष्ट रूपमा कार्यक्षेत्र र अधिकार दिने ऐनको संशोधनबारे छलफल थालिएको बताउनु भयो अहिले प्रारम्भिक रूपमा अवधारणा मात्रै बनेको भन्दै उहाँले सबै सरकार पक्षसँग परिकल्पना नभए पनि छ वर्षको अभ्यासका क्रममा आवश्यक देखिएका व्यवस्थाहरू समेत थप्न नलागिएको उहाँले बताउनु भयो मन्त्रालयले संशोधनको अवधारणामा मूल रूपमा पालिका प्रमुखको भूमिका र अधिकारलाई थप स्पष्ट पार्ने योजना बनाएको छ स्थानीय तहका प्रमुखलाई संघका प्रधानमन्त्रीले जसरी काम गर्न सक्ने वातावरण बनाउन विभिन्न व्यवस्था गर्ने तयारी गरिएको छ अध्यक्षले गर्न सक्ने सामान्य प्रकृतिका निर्णयहरू पनि नगरसभामै लैजानुपर्ने व्यवस्थाले स्थानीय तहभित्र झमेला र समस्या बढाएको मन्त्रालयको निष्कर्ष छ हालको ऐनका कतिपय व्यवस्थाहरू स्पष्ट नहुँदा केही स्थानीय तहमा अल्पमतमा परेका मेयरलाई स्थानीय तह चलाउन समस्या पर्ने गरेको छ चरम राजनीतिकरणका कारण कतिपय स्थानीय तहका मेयरहरू नीति तथा कार्यक्रम र बजेट समेत पारित गर्न नसकेर निरीह बन्ने गरेका छन् अहिले यो समस्या धेरै मधेस प्रदेशका पालिकामा देखिएको मेयर प्रमुखमा निहित पर्दा राजनीतिक भागभण्डार र सहमति गरेर मात्रै बजेट ल्याउने गर्दा जनताका आवश्यकता भन्दा बढी राजनीतिक उद्देश्य प्रेरित कार्यक्रम बन्ने गरेको मन्त्रालयको विश्लेषण छ मेयरलाई अल्पमतमा पारेर वर्षभरि नै स्थानीय तहलाई अनिर्णयको बन्दी बनाउने दुष्चक्रलाई तोड्ने गरी ऐनमा नयाँ व्यवस्था गर्न खोजिएको खो अधिकारीहरूको भनाइ छ स्थानीय सभाले समयमै बजेट पास नगरी स्थानीय तहको खाता रोक्का गर्ने सम्मको व्यवस्था गर्न खोजिएको छ यसले आर्थिक तथा वित्तीय अनुशासन बढ्ने र बजेटका नाममा हुने राजनीति कम भएर स्थानीय तहहरूले आफ्नो वार्षिक योजनामा आर्थिक वर्षको सुरुबाटै काम सुरु गर्न सक्ने अधिकारीहरूको विश्लेषण छ त्यस्तै स्थानीय तहले पाउने कार्य सम्पादनमा आधारित बनाउने अवधारणा पनि छ त्यसै अनुसार ऐनमा संघ सरकारले दिने अनुदान सही ठाउँमा सही तरिकाले उपयोग हुने सुनिश्चित गर्ने गरी व्यवस्था गर्ने तयारी छ राम्रो र धेरै काम गर्नेलाई अनुदान पनि धेरै दिने अवधारणाबाट ऐनमा व्यवस्थाहरू प्रस्ताव गरिँदैछ स्थानीय तहलाई राजस्वको दर र दायराका सन्दर्भमा पनि ऐनबाट स्पष्ट व्यवस्था गर्ने योजना ठुला कर्पोरेट हाउसका बाल करमा सङ्घ सरकारसँग देखिएको विवाद सहित अन्य कर विवादहरू समाधानको बाटो पनि निकाल्ने तयारी छ स्थानीय स्थानीय तहका राजस्वको थप क्षेत्रमा प्रवेश दिने तयारी छ स्थानीय तहमा औद्योगिक ग्राम खुल्दा राजस्व कसरी उठाउने स्थानीय कर सेवा शुल्क र दस्तुर बारे व्यवस्थाहरू पनि स्पष्ट गर्ने तयारी छ स्थानीय तहलाई महिला बालबालिका युवा ज्येष्ठ नागरिक दलित आदिवासी जनजाति सहित सीमान्तकृत समुदाय लगायत विभिन्न लक्षित समूहका लागि गर्नुपर्ने कामको जिम्मेवार सहितको समेत तयारी भएको छ स्थानीय तहका पदाधिकारीहरूको विदेश भ्रमणमा स्रोत खर्च गरिरहेका छन् मन्त्री परिषदबाट अनुमति लिएर विदेश जाने प्रक्रिया तय गरिए पनि विधि स्पष्ट नहुँदा विकृति बढेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ गर्ने विदेश भ्रमणको सहजीकरण सम्मका पक्षलाई हेरेर संशोधन प्रस्ताव बनाउँदैछौ एक अधिकारीको भनाइ छ स्थानीय तहको पदाधिकारी विदेश जानुपर्दा तुरुन्तै पासपोर्ट बनाउन समेत राजधानी विभागबाट सहयोग नभएको अवस्थालाई हटाउँछौ मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिकालाई पनि थप स्पष्ट गर्ने तयारी छ ऐनमा स्पष्ट व्यवस्थाहरू नगरिँदा अहिले स्थानीय तहले संघीय मामिला मन्त्रालय मार्फत जाने विभिन्न पत्र अनुरोध र निर्देशनहरूलाई गम्भीर रूपमा नलिने गरेको निष्कर्ष मन्त्रालयको छ त्यसैले संविधान बमोजिम कानुनमै मन्त्रालयको भूमिका र जिम्मेवारीलाई स्पष्ट गर्ने र कानुन बमोजिम स्थानीय सरकारलाई संघीय र प्रदेश सरकारसँग सम्न्वयनमा काम गर्ने वातावरण बनाउन ऐनमा थप व्यवस्था गर्न खोजिएको छ त्यस्तै जथाभावी स्थानीय विधा दिने विकृति रोक्नेदेखि स्थानीय तहहरूलाई प्रशासन व्यवस्थापनको सन्दर्भमा पनि विभिन्न नियामकीय व्यवस्थाहरू गर्ने प्रस्ताव ऐनमा गरिएको छ स्थानीय तहको नियमित व्यवस्थापन परीक्षण गर्ने सम्मका प्रस्ताव पनि लगिएको छ सरकारी तथा सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण तथा उपयोग सहित सार्वजनिक यातायात व्यवस्थापन बारे पनि थप स्पष्ट व्यवस्था गर्ने तयारी छ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कार्यान्वयनको सहित संसदबाट विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ आइतबार संघीय संसद भवनको अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले आजबाट सुरु हुने हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा संसद भवनको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्नुपर्ने बताउनु भयो उहाँले पारित गर्नुपर्ने मात्रै ठुलो कुरा नहुने भन्दै पारित गरिएका विधेयकहरू कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भयो उहाँले संसदको सौन्दर्यता भनेकै आवश्यक विधेयक का पारितपछि कार्यान्वयन गर्नु रहेको बताउनुभयो उहाँले संसद क्यालेन्डर अनुसार चलाउनु परेमा जोड दिइरहेको बताउनुभयो उहाँले बजेट छलफलका लागि कानुनी प्रबन्ध अध्यादेश मार्फत आएको र सरकारले आवश्यक ध्यान दिइरहेको पनि बताउनुभयो राष्ट्रिय सभा अध्यक्षको चुनाव आगामी फागुन उन्तिस गते गर्ने प्रस्ताव गरिएको छ आगामी फागुन बिस गते राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेनासहित बिस सांसद विदायी हुँदै हुनुहुन्छ सभाको अध्यक्ष पद रिक्त भएपछि त्यसको एक साताभित्र निर्वाचन गर्नेबारे राष्ट्रिय सभाले कार्यतालिका बनाएको छ शुक्रबार स्वीकृत भएको राष्ट्रिय सभाको क्यालेन्डरले फागुन सत्ताइस गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचनको दिन र समय निर्धारण गर्ने र फागुन उन्तिस गते अध्यक्षको निर्वाचन गर्ने कार्यतालिका बनाएको छ अहिले सम्भावित कार्यतालिका बनेपछि राष्ट्रिय सभाको कार्य परामर्श समितिको बैठकले यसबारे अन्तिम टुङ्गो लगाउने संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो काठमाडौँ बुढा नीलकण्ठ क्षेत्रमा पनि अब उपत्यका प्रहरीले प्रत्यक्ष निगरानी सुरु गरेको छ प्रविधि मैत्री प्रहरीको अवधारणा बमोजिम बुढानीलकण्ठका विभिन्न क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित एक सय एकासीवटा सिसी क्यामेरा जोडान भएसँगै अब सो क्षेत्रका गतिविधि उपत्यका प्रहरीको नियन्त्रण कक्षबाट प्रत्यक्ष रूपमा निगरानी हुन लागेको हो सुरक्षित काठमाडौँ उपत्यका हाम्रो प्रतिबद्धता भन्ने अभियानलाई साकार पार्न काठमाडौँ उपत्यका प्रहरी कार्यले रानी पोखरी र बुढा नगरपालिकाको संयुक्त प्रयासमा सिसी क्यामेरा जडान उद्घाटन गरिएको छ गत ख बाह्र गते रूप पाँच करोडमा सम्झौता भई सिसी क्यामेरा जडान सुरु भएको थियो जडान सम्पन्न भएसँगै हिजोदेखि उपत्यका प्रहरीले सो क्षेत्रको निगरानी सुरु गरिसकेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो राप्रपा सांसद अम्बरबहादुर विष्ट कोशीको सभामुख बनेपछि आइतबार कोशी प्रदेश संसदीय पत्रकार मञ्चसङ्घको छलफलमा उहाँले प्रदेशप्रति बढेको नकारात्मक धारणालाई चिर्नुपर्ने बताउनु भयो प्रदेश बोझिलो भयो भन्नेहरू बढेका छन् यसलाई चिर्न आवश्यक छ उहाँले भन्नुभयो उहाँले आफू प्रदेश बलियो बनाउने पक्षमा उभिएको बताउनु भयो म हिजो जुन पार्टीमा थिएँ त्यहाँ हुँदा सङ्घीयताको भन्दा पनि यो बोझिलो खर्चिलो तिन तहको सरकार नेपालले धान्न सक्दैन कि भन्ने कुरा हो उहाँले भन्नुभयो सङ्घीयता बलियो हुनुपर्छ भने तिन सरकार बलियो हुनु पर्यो काम गरेर देखाउनु पर्यो अहिले प्रदेशले काम गरेर देखाउनु पर्ने उहाँको भनाइ छ एक वर्षदेखिको अवस्था हेर्दा सरकारकै स्थिरता देखिएन सभामुखको निर्वाचन पनि दोस्रो पटक भयो सभामुख विष्टले भन्नुभयो यो कुराले नकारात्मक सन्देश गएको छ यसलाई चिन्न प्रदेशसभा सदस्यहरू लाग्नुपर्ने उहाँको भनाइ थियो औचित्य पुष्टि भयो थाम्न सकियो भने किन खारेज गर्नु पर्यो उहाँको प्रश्न थियो प्रहरीले गर्भवती महिला कर्मचारीले छुट्टै पोसाकको व्यवस्था गर्नेबारे छलफल गरेको छ प्रहरी प्रधान कार्यालयले देशभरका गर्भवती महिला प्रहरी कर्मचारीका लागि छुट्टै पोसाकको व्यवस्था गर्नका लागि छलफल थालेको हो प्रहरी समन्वय समितिको बैठकबाट छुट्टै कार्यविधि बनाएर गर्भवती महिला कर्मचारीका लागि पोसाक तयार गर्नेबारे छलफल भएको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो गर्भवती महिला प्रहरी कर्मचारीका लागि छुट्टै पोसाक सिलाएर देशभर पठाउने प्रहरी प्रधान कार्यालयको तयारी छ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वागले आजदेखि सुरु हुने संघीय संसदको बैठकमा खराब कानुनहरू विरुद्ध पार्टी आक्रमक रूपमा प्रस्तुत हुने बताउनु भएको छ संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ आइतबार सिन्धुपाल्चोकको मेलम्ची बजारमा आयोजित आयोजनाको दबाब यात्राको उद्घाटन कार्यक्रममा उहाँले भन्नुभयो संसद बैठक सुरु हुँदैछ त्यहाँ हामीले एउटा ठुलो तरिकाका साथ खराब कानुनका विरुद्ध ज्याद नै छाड्ने तयारी गरिरहेका छौँ संसदमा प्रभावकारी हुनका लागि लामो बैठक बसेको उहाँले सुनाउनु भयो वडापालिका प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीका धि नभएको र संघमा सरकार बाहिर रहँदा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नै बुलन्द रहेको भन्नुभयो जनताका मुद्दाहरू उठाइरहेका छौँ सरकारलाई जवाबदेही बनाइरहेका छौँ प्रदेश गरी आठ सय सांसद रहेकोमा सबैभन्दा सुनिने सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका बिसजना रहेको वाग्ले दावी गर्नुभयो संसदीय फाँटबाट गरिरहेको लडाईँ अब सडकमा पनि उतार्ने तयारी पार्टीले गरिरहेको उहाँले सुनाउनु भयो सडकको दबाब यात्राले जनतालाई दुःख नदी शान्तिपूर्ण हुने उपसभापति वाग्ले बताउनु भयो कसैको क्षति हानि नहुने गरी शान्तिपूर्ण रूपले दबाब दिने नयाँ अभ्यास सुरु गरेका भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा हुन सांसदहरूलाई सुझाव सल्लाह दिन दुई उपसभापति डोल प्रसाद अर्याल र वाग्लेलाई जिम्मेवारी दिएको छ आइतबार बिहानबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मेलम्चीबाट दबाब यात्रा सुरु गरेको छ दबाब यात्रा एक्काइस चैतसम्म हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ एक्काइस आयोजनाका लागि दबाब यात्राको अगुवाई गर्न एक्काइस नेतालाई तोकिएको छ नेकपा एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बौद्धलीय जनवाद जब जले कम्युनिस्ट पार्टीको अस्तित्वलाई धराशयी पार्नका लागि साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरू लागिरहेको बताउनु भएको छ पार्टी उपाध्यक्ष तथा कृषि मन्त्री डाक्टर मेदुराम भूषालद्वारा लिखित जनताको बौद्धलीय जनवादको विकासक्रम नामक पुस्तक विमोचन गर्दै जब समाप्त पार्ने विचार स्वीकार्न नसकिने बताउनु भयो उहाँले भन्नुभयो सबै परिवेशमा कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउनुपर्छ जुन बौद्धलीय नीति लिएर हामी अगाडि बढ्न खोजेका छौँ त्यसलाई नयाँ परिवेशमा लानुपर्छ समाजवादी क्रान्तिको चरणमा पनि बहुदलीय राजनीतिको त्यति नै आवश्यकता छ हाम्रो समाजवादी चिन भेयतनाम क्युवाको जस्तो हुँदैन समाजवादको सिङ्गो चरणमा वर्गहरूको अस्तित्व रहन्छ उहाँले वर्गको अस्तित्वसँगै विचार हुने उल्लेख गर्दै जनताको विश्वास जित्ने गरी लाग्नुपर्ने बताउनु भयो पार्टीका सम्मानित नेता झलनाथ खनाल जब छाड्नुपर्ने बताउँदै आइरहनु भएको छ त्यसप्रति लक्षित गर्दै उहाँले भन्नुभयो विचार नै परिवर्तन गरेर हिजो जबजालाई दक्ष प्रजापतिको टाउको भन्ने आज यसलाई समाप्त पार्न लाग्ने विचारलाई किमार्त ठिक भन्न सकिँदैन भारत उत्तराखण्डको चर्चित गीत गुलाबी सररमा कङ्ग्रेस नेत्री आर्जु राणा देवालले डान्स गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छोरा जय बीरको विवाहको पूर्व सन्ध्यामा आयोजित जमघटमा आर्जुले ठुम्का लगाउनु भएको हो उक्त गी हिट गीत अन्य केही गीतमा समेत आर्जु सहितका सहभागीले छमछमी नाचेको देख्न सकिन्छ सा। सामाजिक सञ्जाल प्रयोगकर्ताले आर्जुले नाचेको भिडियो सेयर गर्दै उहाँको नृत्य कलाको प्रशंसा गरेका छन् सोल्टी होटलमा आयोजित उक्त जमघटमा आर्जुले नाच्दै रमाइलो गर्नु भएको थियो फेसबुक र इन्स्टाग्रामको रिल्सदेखि टिकटकमा आर्जुको नृत्यको भिडियो भाइरल बनेको छ उहाँले नाचमा विभिन्न प्रतिक्रिया प्राप्त गर्नुभएको छ अधिकांशले उहाँको डान्सको भिडियोको प्रशंसा गर्दै निजी जीवनमा रमाउन पाउनुपर्ने धारा राखेका छन् कतिपयले भने कलाकारितामा आर्जुको रुचिको प्रशंसा गरेका छन् आर्जु र कङ्ग्रेस सभापति शेरबहादुर देउवाका एक्ला छोरा जयवीरले आइतबार कभर गायिका शिवाना श्रेष्ठसँग विवाह गरेका छन् कानुन निर्माणको सुरुवाती चरणमै सर्वसाधारणको सुझाव लिनुपर्ने गरी कानुन बन्ने भएको छ राष्ट्रिय सभामा दर्ता भई विधायन व्यवस्थापन समितिमा दफावार छलफलमा रहेको विधायन विधेयक दुई हजार असीमा कानुन निर्माण प्रक्रियामा सर्वसाधारणको लिखित राय सुझाव लिनुपर्ने उल्लेख छ जसलाई विधायन व्यवस्थापन समितिले पास गरेको छ समिति सभापति जयन्ती राईका अनुसार विधेयकको दफावार छलफल सकिएको छ सभापति राईका अनुसार विधायन समिति सचिवालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले दफावार छलफलमा उठेका विषय समेतलाई ध्यानमा राखेर विधेयकको प्रतिवेदन तयार

कायम गर्न जारी भएका ऐनको व्यवस्थित अभिलेख राख्ने प्रयोजन विधानको मुख्य उद्देश्य विपरीत भए नभएको जाँच गर्न विधेयक ल्याइएको हो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले संघीय संरचना खारेज गर्ने तत्कालीन लक्ष्य राखेको बताउनु भएको छ देशमा कायम रहेको भ्रष्ट व्यवस्थालाई अन्त्य गरेर मुलुकमा हिन्दू राष्ट्र र राज संस्था पुनस्थापनाका लागि संघीय संरचनालाई खारेज गर्नुको विकल्प नरहेको उहाँको जिकिर थियो काठमाडौँमा पार्टीको सक्रिय सदस्यता वितरण अभियानको शुभारम्भ गर्दै अध्यक्ष थापाले संघीय संरचना खारेज गर्दै स्थानीय निकायलाई बलियो बनाउँदै सुशासनको माध्यमबाट मुलुकमा आर्थिक विकास र सुशासन हासिल गर्ने आफ्नो पार्टी लक्ष्य रहेको बताउनु धनगढीमा लागोसो चरेसहित एकजनालाई पक्राउ गरिएको छ धनगढीको ट्राफिक चौराबाट सुदूरपश्चिम प्रदेश अनुसन्धान समूहको टोलीले टोली लागरेसहित बजाङको पितडरचिर गाउँपालिका दुईका चालिस वर्षीय धनबहादुर बोहरालाई पक्राउ गरेको छ जिल्ला कार्यालय कैलालीका अनुसार बोहराको साथबाट एक किलो बयालिस ग्राम चरेस बरामद गरिएको छ फेब्रुअरी चार अर्थात् विश्व क्यान्सर दिवस क्लोज दि केयर ग्याप भन्ने नाराका साथ विश्वभर मनाइएको छ यसन्सरबाट जोगिन अप्नाउनु पर्ने पूर्व सजक्तता र लागिसकेपछि गर्नुपर्ने उपचार बारे सचेतनामूलक कार्यक्रम गरी मनाइयो विश्व क्यान्सर दिवसको सन्दर्भमा विश्व स्वास्थ्य संगठन डब्लुएचओ को क्यान्सर हेर्ने अन्तर्राष्ट्रिय निकाय इन्टरनेसनल एजेन्सी फर रिसर्च अन क्यान्सरले फेब्रुअरी एकमा सार्वजनिक गरेको सन् दुई हजार बाइसको रिपोर्ट अनुसार विश्वभर बिस मिलियन अर्थात् दुई करोड नयाँ क्यान्सरका बिरामी पत्ता लगाएका छन् भने नौ मानिसको मृत्यु क्यान्सरबाट भएको पाइएको छ विश्व स्वास्थ्य संगठन फ्रान्समा कार्यरत नेपाली वैज्ञानिक डाक्टर सिंहका अनुसार क्यान्सर निदान भएका व्यक्तिहरूको संख्या विश्वमा विगत पाँच वर्षदेखि करिब त्रिपन्न मिलियन थियो क्यान्सर लागेका हरेक नौ जना एकजना पुरुष र बाह्र जनामा एकजना महिलाको मृत्यु भएको पाइएको छ नेपालमा भने सन् दुई हजार बाइसमा अनुमानित एक्काइस हजार सात सय छेसठी क्यान्सरका बिरामी रहेको तथा चौध हजार छ सय जना क्यान्सरले गर्दा मृत्यु भएको पाइएको डाक्टर सिंहले बताउनु भयो उहाँ क्यान्सर हरेक एक लाख मध्ये जनामा क्यान्सर निदान भएको र क्यान्सर निदान भएका मध्ये जनाको मृत्यु भएको पाइएको छ नेपालमा हाल रहेका करिब बाइस हजार क्यान्सर रोगीहरूको संख्या सन् दुई हजार पचाससम्ममा एकानब्बे प्रतिशतले बढ्ने अनुमान समेत गरिएको छ सन् दुई हजार पचाससम्ममा नेपालमा क्यान्सर रोगीहरू एकानब्बे प्रतिशतले वृद्धि हुँदै करिब एकचालिस हजार हुनेछन् डाक्टर सिंहले भन्नुभएको छ रिपोर्ट अनुसार क्यान्सर निदान भएका मध्ये उनासे प्रतिशतमा क्यान्सरको मृत्युदर बढ्ने अनुमान गरिएको छ मृत्युदर पुरुषमा एक प्रतिशत र महिला नब्बे प्रतिशत हुनेछ यो को को मा गरिये को वाले कैंसर मा अनुमान जनसङ्ख्या वृद्धिको अनुपातको आधारमा गरिएको बताउँदै उहाँले भन्नुभयो यद्यपि क्यान्सर गराउने सामाजिक जोखिम तत्त्वहरूलाई आधार मान्दा दुई हजार पचाससम्ममा अनुमान गरिए भन्दा क्यान्सर रोगीको संख्या अझै धेरै हुन सक्छ नेपालमा क्यान्सरका प्रमुख प्रकारहरूमा फोक्सोको क्यान्सर स्तनको क्यान्सर र पाटेगरको मुखको क्यान्सर रहेका छन् साथै नेपालमा मृत्यु गराउने प्रमुख क्यान्सरहरूमा फोक्सोको क्यान्सर पेटको क्यान्सर तथा पाटेगरको मुखको क्यान्सर रहेका छन् पुरुषमा मात्र धेरै निदान भएको क्यान्सरका प्रकारहरूमा पेट ठुलो आन्द्रा र कलेजोको क्यान्सर मुख्य छन् यसै गरी महिलामा मात्र धेरै निदान भएको क्यान्सरका प्रकारहरूमा स्तन पाटेगरको मुख्य क्यान्सर र ठुलो आन्द्राको क्यान्सर मुख्य छन् क्यान्सरमा हुने कोल मृत्युमा फोक्सोको क्यान्सर सबैभन्दा धेरै अठार प्रतिशत रहेको विश्व स्वास्थ्य सङ्गठनको रिपोर्टमा उल्लेख छ त्यसै गरी ठुलो आन्द्राको क्यान्सरबाट नौ दशमलव तीन प्रतिशत कलेजुको क्यान्सरबाट सात दशमलव आठ प्रतिशत स्तन क्यान्सरबाट छ दशमलव नौ प्रतिशत र पेटको क्यान्सरबाट छ दशमलव आठ प्रतिशतको ज्यान जाने गरेको छ एसियामा फोक्सोको क्यान्सरको ख्य कारण श्रुतिजन्य पदार्थको सेवन जिम्मेवार छ विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट अनुसार फोक्सोको क्यान्सरको भार महिला पुरुष दुवैमा धेरै देखिएको रिसर्च फेलो एवं जनस्वास्थ्य अनुसन्धान विज्ञ कमल राणाबाटले बताउनु भयो नेपालमा क्यान्सर रोग पत्ता लगाएका पुरुषको तुलनामा महिलाको सङ्ख्या धेरै छ पुरुषको सङ्ख्या नौ हजार छ सय चौरासी र महिलाको सङ्ख्या बाह्र हजार बयासी छ यद्यपि मृत्युदर भने महिला र पुरुष दुवैमा लगभग बराबर छ राणाबाटले भन्नुभयो स्वास्थ्य मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डा कृष्ण प्रसाद पौडेलले विश्व स्वास्थ्य सङ्गठनको क्यान्सर हेर्ने अन्तर्राष्ट्रिय एजेन्सीको रिपोर्टलाई आधार मान्दा नेपालमा क्यान्सर रोगको बढ्दो दर डरलाग्दो देखिएको बताउनुहुन्छ हामी जस्तो सानो मुलुकलाई यो हिसाबले क्यान्सर रोगको दर बढ्दै जानु आर्थिक हिसाबले सामाजिक हिसाबले डरलाग्दो र चिन्ताको विषय हो उहाँले भन्नुभयो क्यान्सर विरुद्ध लड्न मन्त्रालयले रणनीतिक योजना बनाउँदै पूर्व तयारीका काम थालेको उहाँले बताउनु भयो क्यान्सर कन्ट्रोल स्ट्राटेजी बनाउँदैछौँ त्यही रणनीति अनुसार स्क्रिनिङको काम भइरहेको छ भने सन् दुई हजार चौबिसमै लाई खोप लगाउने तयारी पनि गरिएको छ जिल्ला प्रहरी प्रक्रिकाले कास्कीले शनिबार लुडो खेलेको आरोपमा पाँचजनालाई पक्राउ गरेको छ उनीहरूबाट बहत्तर हजार रुपियाँ समेत जबत गरिएको प्रहरले जनाएको छ पक्राउ परेमा पोखरा एघार फुलबारीका बत्तीस वर्षीय प्रदीप बहादुर गुरुङ सोही ठाउँका तिस वर्षीय सुनिल सारु मगर पैँतालिस वर्षीय धनश्री पुन अडचालिस वर्षीय किसान पुन र पोखरा छका उन्चालिस वर्षीय विकास पुन रहेका छन् उनीहरूलाई पोखरा एघार धरहरा मार्गबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डिएसपी श्रवण कुमार विक्कले जानकारी दिनुभयो उनीहरूबाट एउटा लुडो खेल्न प्रयोग हुने बोर्ड विभिन्न रङका सोह्र गोटी नियन्त्रणमा लिएको सुविधा र त्यस्तै शनिबार नै प्रहरले पोखरा बार अमरसिंहबाट जुवा खेलिरहेको अवस्थामा थप सातजनालाई पक्राउ गरेको छ अमरसिंहमा बस्ने नरबहादुर गुरुङको कोठामा जुवा खेलिरहेको सूचनाका जुवा खेलिरहेको गोप्य सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको डिएसपी विकले जानकारी दिनुभयो उहाँका अनुसार पक्राउ करिमा पोखरा बाह्रका पैँसठी वर्षीय नरबहादुर गुरुङ सडसठी वर्षीय बलराम थापा चौवालिस वर्षीय भिम्बहादुर मगर त्रिपन्न वर्षीय कृष्ण कुमारी विक बान्न वर्षीय सोमबहादुर तामाङ पचास वर्षीय जसबहादुर गुरुङ र पचास वर्षीय मिना गुरुङ रहेकी छन् उनीहरूको साथबाट दुई सय बाह्र सहित चौसठी हजार रुपियाँ बरामद गरिएको प्रहरीले जनाएको छ ब्याङ्किङ कसुर मुद्दामा चार करोड जरिवाना र तिन वर्ष कै सजाय पाएकी घरना डेभलपर्सकी सञ्चालक पक्राउ परे छन् काभ्रेको बनेपा घर भएकी चौवालिस वर्षीय मन्दिरा केसीलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलले पक्राउ गरेको हो केसीले क्यापिटल मर्चेन्ट तथा फाइनेन्सका पदाधिकारी र कर्मचारीलाई प्रभावमा पारि ऋण कर्जा तोकिएको परियोजनामा प्रयोग नगरी अन्यन्त्र लगानी गरेको आरोप लागेको थियो पाटन उच्च अदालतले केसीलाई दुई हजार एकात्तर वैशाख उन्तिस गते दोषी ठहर गर्दै उक्त सजाय सुनाएको थियो साताको पहिलो दिन आइतबार पनि सेयर बजार घटेको छ अघिल्लो कारोबार दिनको तुलनामा हिजो नेप्से पाँच दशमलव तिन एक अङ्क घटेर परिसूचक दुई हजार एकसठी अङ्कमा कायम भएको छ परिसूचकका अलावा कारोबार रकम पनि घटेको छ अघिल्लो कारोबार दिन बिहिबार चार अर्ब अठार करोड रुपियाँ बराबरको कारोबार भएकोमा आइतबार तिन अर्ब एक्काइस करोडमा खुम्चियो आइतबार केही के समूह बढ्दा केही घटे कुनै पनि समूह एक प्रतिशत भन्दा बढी घटबड भएन एक कम्पनीको मूल्य घट्दा एक कम्पनीको बढ्यो भने एघारको स्थिर रह्यो युनिक नेपाल लघुवि को मूल्य दस प्रतिशत बढ्यो कम्पनीको दोस्रो त्रैमासिक वित्तीय विवरण राम्रो देखिँदा यस कम्पनीमा आइतबार आकर्षण देखियो त्यस्तै मैलुङ हाइड्रो पावरको नौ दशमलव चार समाज लघुवित्तको आठ दशमलव दुई भगवती हाइड्रो पावरको छ दशमलव सात किसान लघुवित्त वित्तीय संस्थाको छ दशमलव छ तथा मेन्सियाम हाइड्रो पावरको पाँच दशमलव आठ प्रतिशत मूल्य बढ्यो महिला लघुवित्त वित्तीय संस्थाको मूल्य सबैभन्दा धेरै पाँच दशमलव तिन प्रतिशत घट्यो राव इनर्जीको पाँच दशमलव एक नेपाल वेयर हाउसिङ कम्पनीको तिन दशमलव सात मन्दाकिनी हाइड्रो पावरको तिन दशमलव पाँच तिशद मूल्य घट्यो कारोबार रकमका आधारमा हिमालयन रि इन्सुरेन्स एसियन लाइफ इन्सुरेन्स दाङ्गिक ग्रुप र ऋी पावर क्रमशः अगाडि रहे विश्वविद्यालयमा पनि खेलकुदको विकास गर्ने र त्यहाँका प्रतिभालाई राष्ट्रिय स्तरसम्म प्रोत्साहित गर्ने उद्देश्य अनुरूप पहिलोपटक विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात हुने भएको छ विश्वविद्यालयमा पुगेपछि खेल प्रतिभा हराउने भएकाले उनीहरूको संरक्षण गर्न र विश्वविद्यालय खेलकुदमा बनाउन नेपाली खेलकुदको कार्यकारी निकायले विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात गर्न थालेको हो राष्ट्रिय खेलकुद परिसंघ राखेपले आइतबार त्रिपुरेश्वर स्थित राखेपा भवनमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी गराएको हो प्रतियोगिता आजदेखि सुरु हुँदैछ प्रतियोगितामा एथलेटिक्स भलिबल टेबल टेनिस र ब्याडमिन्टन गरी चार खेलको प्रतिस्पर्धा हुनेछ भलिबलमा बाल छात्र टोलीको मात्र सहभागिता रहने राखेपले जनाएको छ राखेपका उपाध्यक्ष एवं प्रतियोगिता सञ्चालक तथा व्यवस्थापन कार्यदलका संयोजक शिव कोइरालाले अहिले सुरुवात मात्र गरिएको उल्लेख गर्दै अबको दिनमा निश्चित कार्यतालिका सहित विश्वविद्यालय खेलकुद प्रतियोगिता गर्ने बताउनु भयो उपाध्यक्ष कोइरालाले बजेटको आकार र खेल संख्यामा पनि वृद्धि गर्ने विश्वास व्यक्त गर्नुभयो प्रतियोगितामा विभिन्न दस विश्वविद्यालयका दुई सय अस्सी खेलाडीले प्रतिस्पर्धा गर्नेछन् साना सवारी मध्ये टेम्पो माइक्रो बस र भन्दा कम सिट भएका मिनी बसलाई सहरी क्षेत्र रिङ भित्र सञ्चालन गर्ने इजाजत नदिन यातायात सुधार सुझाव कार्यदलले सरकारलाई सुझाव दिएको छ पूर्व सचिव शरदचन्द्र पोखरेलको संयोजकतामा गठित कार्यदलले विभिन्न आठवटा विषय नै छुट्टाएर विद्यमान अवस्था परिकल्पना वा लक्ष्य मुख्य समस्या समाधानका उपाय कार्वनको तरिका र कार्वन गर्ने समेत उल्लेख गरेर सरकारलाई सुझाव दिएको छ कार्यदलले उक्त प्रतिवेदन भौतिक पूर्वधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बुझाइसकेको छ कार्यदलले सार्वजनिक यातायातका सवारी चालकका लागि व्यावसायिक सवारी चालक अनुमति पत्र दिन प्रस्ताव गरेको छ यसको इजाजत बाल अवधि पाँच वर्ष तथा साधारण सवारी चालक अनुमति पत्रको बाल अवधि दस वर्ष हुने सुझाव छ सवारी चालक अनुमति पत्रका लागि लिने ट्रायल परीक्षा केन्द्रका साथै सार्वजनिक सडकमा पनि चलाउने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ सवारी चालक अनुमति पत्र लिन सञ्चालन गर्ने परीक्षाको मौजुदा पाठ्यक्रम तथा परीक्षा प्रणालीमा आवश्यक संशोधन गर्छ व्यावसायिक सवारी चालक अनुमति पत्रका लागि अलग्गै पाठ्यक्रम तथा परीक्षा प्रणाली सञ्चालन गर्नुपर्ने र सामाजिक सवारी चलाइरहेका चालकबाट निश्चित समय अवधि दिएर अनुमति पत्र रूपान्तरण नागरिकले नपाइरहेका बेला कार्यदलले दुई वर्षको माग धान्न सक्ने परिणाममा स्मार्ट कार्ड खरिद गर्नुपर्ने तथा पचास प्रतिशत स्मार्ट कार्ड सकिए लगतै खरिद प्रक्रिया अगाडि बढाइसक्नुपर्ने व्यवस्था गर्न सुझाव दिएको छ त्यसका लागि यातायात व्यवस्था विभागमा दुई मास प्रिन्टर थप गरेर नियमित चलाउनु र अर्को एउटा जगेडामा राख्नुपर्ने स्मार्ट कार्ड प्रदेशबाट समेत छपाई गर्ने गरी आवश्यक प्रदेशीकरण गर्नुपर्ने सवारी चालक अनुमति पत्र सम्बन्धी व्यक्तिको घर ठेगानामै पुऱ्याउने व्यवस्था गर्नुपर्ने सुझाव कार्यदलले दिएको छ सुझावहरूमा बिस भन्दा कम सिटे सवारी साधनलाई सवारी क्षेत्रभित्र इजाजत दिन रोक लगाउन सुझाव दिएको छ त्यस्तै यात्रा कार्डको व्यवस्था गर्न सुझाव दिएको छ सार्वजनिक सवारीलाई रिजर्भमा वा शैक्षिक संस्थाका विद्यार्थीले ओसार्ने कार्य गर्न रोक लगाउनुपर्ने नियमित यात्रा गर्नुपर्नेलाई यात्रा कार्डको व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएको छ शौचालय सहित सुविधा सम्पन्न यात्रु प्रतीक्षालयको स्थापना गर्नुपर्ने र अपाङ्गता भएका यात्रुका लागि सामान्य भन्दा बढी आधार र सुविधा सहितको सिट जडान गर्नुपर्ने कार्यदलको सुझाव छ निजी सवारीलाई समेत सार्वजनिक यातायात सेवामा प्रयोग गर्न मिल्ने व्यवस्था गर्नुपर्ने दुई पाङ्गी सवारीलाई समेत सार्वजनिक सवारीको रूपमा दर्ता गर्ने व्यवस्था गर्नुपर्ने निजी सवारी अफलाइन सार्वजनिक यातायात सञ्चालन गर्नेलाई जरिवाना गर्नुपर्ने लामो दूरीको यात्राका लागि मिल्ने व्यवस्था गर्न सुझाव सोह्र वर्ष पुगेको सार्वजनिक सवारीको वृहत सवारी परीक्षण मापदण्ड बनाई लागू गर्न सुझाइएको छ त्यस्तै मृत्यु बापतको बिमा सात र घाइतेको उपचार बिमा पाँच लाख बनाउन सुझाव दिएको छ कार्यदलले सवारी दुर्घटनामा परेर मृत्यु भएपछि बिमा रकम सात लाख र घाइतेको उपचारको बिमा पाँच लाख पुर्याउन सुझाव दिएको छ दुर्घटनामा परेर टाउको र नसा सम्बन्धी चोट लागेमा भने वीर अस्पतालमा रहेको मेडिकल बोर्डको सिफारिसमा पच्चिस लाखसम्म बिमा सुविधा दिनुपर्ने र टाउको र नसा सम्बन्धी पाँच वर्ष र अन्यको हकमा एक वर्षसम्म मात्रै बिमाको दायित्व बहन गर्नुपर्ने व्यवस्था गर्न सुझाव दिएको छ त्यस्तै कार्यदलले घरपालुवा जनावरको शरीरमा धनीको विवरण समेत खुल्ने माइक्रोचिप जडान गर्नुपर्ने सुझाव दिएको छ घरपालुवा पशु समेत सडकमा ल्याई खुल्ला छाडिने गरेको भन्दै सडकमा घरपालुवा पशु धनीलाई जरिवाना गर्न यस्तो व्यवस्था गर्न सुझाएको हो नेपाल प्रहरी स्थानीय तह र पशु चिकित्सा सेवा प्रदायक मार्फत यो कार्य गर्नुपर्ने जिम्मेवारी निर्धारण गरिएको छ सडकमा शौचालय सहितका बस बिसाउने निर्माण र पुरानाको स्तर उन्नति गर्नुपर्ने राजमार्गका उपयुक्त स्थानमा विश्राम तथा कक्ष स्थापना गर्नुपर्ने सुझाव समेत कार्यदलले दिएको छ राजमार्गका रणनीति बिन्दुमा एम्बुलेन्स तैनात गर्ने योजना कार्यान्वयन गर्न कार्यदलले भनेको छ त्यस्तै निर्धारित गन्तव्य बाहेक अन्य ठाउँमा रोक्न नदिने गरी मालबाग सवारीलाई दिउँसो मात्रै चल्न प्रदेश सरकारले सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको स्थापना गर्नुपर्ने चालकबाट यात्रु र यात्रुबाट चालकमाथि हुने दुर्व्यवहार विरुद्ध उजुरी गर्न मिल्ने व्यवस्था गर्नुपर्ने सडक सुरक्षा परिषद विधेयक तत्काल संसदमा पेश गर्न कार्यदलले सुझाव दिएको छ अब के अन्तर्राष्ट्रिय प्रसङ्ग युक्रेनको पूर्वी सहर लिसिचाङ्स स्थित एक बेकरीमा भएको आक्रमणमा पनि मृत्यु हुनेको सङ्ख्या अट्ठाइस पुगेको रुसी उद्धारकर्ताले बताएका छन् आक्रमणमा एक बालकको पनि मृत्यु भएको थियो कब्जापछि उक्त क्षेत्रलाई हेर्दै आएको मस्कोले भनेको छ रुसले युक्रेन विरुद्ध आक्रमण गरेको लगभग दुई वर्ष पुग्ने लाग्दा गत सत्ताको अन्त्यमा युक्रेनले बेकरीलाई निशाना बनाएको थियो पूर्वी युक्रेनको मोर्चा केही महिना यता मुस्किलले अगाडि बढेको छ तर युद्ध अझै रक्तपातपूर्ण छ र पछिल्ला हप्ताहरूमा दुवै पक्षबाट आक्रमण तीव्र भएको छ आप्रवासीले हिरासत केन्द्रमा तोडफोड गरी फरार रहेका चालिसभन्दा बढी रोहिङ्ग्या शरणार्थीलाई मलेसियाली प्रहरीले पुनः पक्राउ गरेको छ उत्तरी पिराक राज्यको विदोर अस्थायी अध्यागमन केन्द्रबाट भाग्नु अघि एक सय पन्ध्र रोहिङ्गा आप्रवासी र अन्य सोह्रजनाले आफ्नो हिरासत भवनमा दङ्गा मचाएका थिए रोहिङ्गाहरू आफ्नो बौद्ध बाहुल मातृभूमि म्यानमारमा उत्पीडनको शिकार भई भागेर सम्पन्न मुस्लिम बाहुल बङ्गलादेश मलेसिया इन्डोनेसिया र अन्य मुलुकहरूमा पुगी शरणार्थी शिविरमा बस्दै आएका छन् थाइल्यान्डसँग खुल्ला सिमाना भएर डुङ्गा चढेर मलेसिया छिर्ने वा लुकेछिपी मलेसिया प्रवेश गरेर उनीहरूले महिनौ लामो समुद्री यात्रा गर्ने गरेका छन् यसरी अवैध रूपमा विभिन्न मुलुक पुगे उनीहरूलाई पक्राउ गरी शिविर तथा हिरासत केन्द्रमा पठाइन्छ सा। जहाँ सामान्यतया भिडभाड र फोहोर भएको अधिकारवादी समूहहरूले बताएका छन् अमेरिकामा यो वर्ष हुन लागेको राष्ट्रपति निर्वाचन अघि रिपब्लिकन र डेमोक्राटिक पार्टीभित्र उम्मेद्वार चयनका लागि निर्वाचन भइरहेको छ यही क्रममा नेपाली समयअनुसार आइतबार बिहान साउथ क्यालोरिना राज्यको प्राइमरी चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति जो बाइडेनले जित हात पारेका छन् न्युयोर्क टाइममा छापिएको खबरका अनुसार बाइडेनले साउथ क्यालोरिनामा अश्वेत मतदाताको मत पाएका छन् दुई हजार पनि बाइडेनलाई राष्ट्रपति बनाउन त्यहाँका मतदाताले महत्त्वपूर्ण भूमिका खेलेका थिए डेमोक्रेटिक पार्टीका अनुसार साउथ क्यालोरिनामा बाइडेनलाई मतदाता गर्ने अश्वेत मतदाताको संख्या दुई हजार बिसको तुलनामा डेमोक्रेटिक पार्टीको चुनावमा राष्ट्रपति बाइडेनको नाम थिएन यसका बावजुद उनले भारी बहुमतका साथ विजयी भए त्यसपछि उनले साउथ क्यालोरिनाबाट उम्मेद्वारी दर्ता गराएका हुन् साउथ क्यालोरिनाका जनताले मलाई साथ दिएका छन् राष्ट्रपति चुनावमा मैले जित्छु भन्नेमा कुनै शङ्का छैन हामी फेरि एकपटक डोनाल्ड ट्रम्पलाई पराजित गर्नेछौ हराउनेछौ साउथ क्यालोरिनियामा जित हात पारेपछि बाडेनले भनेका छन् रिपब्लिकन र डेमोक्राट दुवै दलले प्राइमरी र ककस चुनाव मार्फत राष्ट्रपतिका उम्मेद्वार छनौट गरिरहेका छन् मार्चदेखि जुनको बीचमा दुवै दलका उम्मेद्वार टुङ्गो लाग्ने बताइएको छ साउथ क्यालोरिना रिपब्लिकन पार्टीको प्राइमरी इलेक्सन फेब्रुअरी तेइसमा हुनेछ यसमा निक्की र ट्रम्प आम्ने साम्ने हुनेछन् टर्कीको दक्षिण पूर्वी गाजिएनटे प्रान्तमा भएको हेलिकप्टर दुर्घटनामा टर्कीका दुई पाइलटको मृत्यु भएको छ दुर्घटनाबाट एक प्राविधिक घाइते भएको टर्कीका आन्तरिक मन्त्रीले बताएका छन् सुरक्षा उड्डयन विभागको महानिर्देशनालयको सूचीमा दर्ता गरिएको हेलिकप्टर नुरदागी जिल्लाको करताल गाउँमा दुर्घटनाग्रस्त भएको घाइते प्राविधिकहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ हाल दुर्घटनाको कारण खुल्न सकेको छैन अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले नेपालमा पछिल्लो समय बढ्दै गइरहेको ठुलो आन्द्राको क्यान्सरका बिरामीको यसका कारणहरू के के छन् र यसको समाधान कसरी हुन सक्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ क्यान्सर भन्ने बित्तिकै भयावह रूर्ण रोगलाई बुझ्ने गरिन्छ मानव शरीरका विभिन्न भागहरूमा लाग्ने क्यान्सरहरू मध्ये ठुलो आन्द्राको क्यान्सर अग्र पङ्क्तिमा पर्ने क्यान्सर हो नेपालमा पनि ठुलो आन्द्राको क्यान्सर भएकाहरूको संख्या दिनदिनै बढ्दो छ विकसित देशहरूमा ठुलो आन्द्राको क्यान्सर निकै सामान्य भइसकेको भए पनि नेपालमा यसबारे जनचेतनाको अभावले र समयमा निदान तथा उपचार हुन नसक्दा ठुलो जनसङ्ख्यामा यो समस्याको रूपमा देखा परेको छ नेपालमा ठुलो आन्द्राको क्यान्सरको जाँच र परीक्षण गर्ने विषयमा जनचेतना बढाउन र यसबाट बस्ने उपाय अनि यसको उपचारका बारेमा थाहा पाउनु अति नै जरुरी छ यस विषयमा ध्यान दिन नसकेका कारण यसले भयावह रूप लिँदै आएको छ नेपालभर क्यान्सर परीक्षणको सुविधा नहुनु उपचारका लागि विशेषज्ञहरूको संख्यामा कमी हुनु र यस रोगबारे अध्ययन अनुसन्धान नहुन नै यो समस्या बढ्नुका मुख्य कारण हुन् ठुलो आन्द्राको क्यान्सर अगावे पत्ता लगाउन सकियो भने धेरैको जीवन जोगाउन सकिन्छ यो रोग सानो पोलिप हुन्छ हुन्छ र केही वर्षमा क्यान्सरमा परिणत गरेर निकाल्न सकेको खण्डमा ठुलो आन्द्राको क्यान्सर जस्तो भयानक रोगबाट बस्न सकिन्छ ठुलो आन्द्राको क्यान्सर भएमा दिशामा रगत देखिने नाइटोमोनीको बाघ दुख्ने तौल कम हुँदै जाने खाना खान मन नलाग्ने छिट्टै थकान महसुस हुने कहिले पखला लाग्ने कहिले कब्जियत हुने जस्ता लक्षणहरू देखिन्छ ठुलो आन्द्राको क्यान्सर भएको थाहा पाउन यसका विभिन्न लक्षणहरूको अध्ययन सँगै जाँच

र फाइबरयुक्त खाना कम खाने र शारीरिक व्यायाम नगर्नेहरूलाई यो रोग लाग्ने सम्भावना बढी हुन्छ धुम्रपान मध्यपान धेरै सेचुरेटेड बोसो र प्रोटिनयुक्त खाना बढी खानेहरूलाई ठुलो आन्द्राको क्यान्सर हुने सम्भावना तुलनात्मक रूपमा बढी हुन्छ नियमित व्यायाम फाइबरयुक्त खाना खाने फलफुल हरियो सागपात प्रशस्त सेवन गर्ने र तौललाई सन्तुलनमा राख्न सकेमा यो रोगबाट बच्न सकिन्छ धुम्रपान मध्यपान र धेरै सेचुरेटेड बोसो र प्रोटिनयुक्त खाना धेरै नखाने र भिटामिन डी तथा एस्पिरिनको प्रयोगले पनि यो रोगबाट बचाउँछ मानसमा यस सम्बन्धी जागरुकता ज्ञान हुनुपर्ने र रो रोगको बारेमा थाहा पाउनु जरुरी छ समयमै उपचार गर्न सकियो रो र रो रोगबारे रो रो चेतना फैलाउन सके अकालमै मृत्यु हुने धेरै मानिसहरूको ज्यान जोगाउन सकिन्छ यो रो रोग बढ्ने क्रममा भएको हुनाले सरकारी गैर सरकारी संस्थासँग मिलेर काम गरेमा वा ग्रामीण क्षेत्रमा जनचेतनाका कार्यक्रम सञ्चालन गरेर मृत्यु दर कम गर्न सकिन्छ यिनै समाचार सामग्री सहित सा। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दिनभरको न्युज अपडेट बेलुकी छ बजे हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै जा प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल सुखद रहोस्